अहिले पनि नयाँ विधेयकले के ल्याएको छ भन्दाखेरि बालबालिका सम्बन्धी कसुरमा पनि राखेको छैन बालश्रममा, अनि त्यस पछाडि 14 वर्ष राखेको छ न्यूनतम उमेर। यसरी चाहिँ बालबालिकाहरू बालिकाहरूलाई पनि र बालबालिकाहरूलाई पनि चाहिँ श्रम गर्नलाई चाहिँ खुल्ला गरेको छ। अब सबै बालबालिकालाई चाहिँ श्रममा लगाउन पाइन्छ, कुनै पनि राज्यले चाहिँ यसमाथि एक्सन लिँदैन, सदाएको चाहिँ भागीदार कोही पनि हुनेवाला छैन भोलिका दिनमा। अब आज अब अस्तिको दिनमा चाहिँ अब नेपाल सरकारले नै काममा लगाउने भनिसक्यो। म सोध्न चाहन्छु सरस्वतीलाई, तपाईँको घरमा बाल श्रमिक छ कि छैन? यो प्यानल डिस्कसन हो, प्यानल डिस्कसनको काम सकिसके पछाडि यहाँ केही गर्नुपर्छ गर्नुहोस्। प्यानल डिस्कसनको यो सेसनलाई चाहिँ हामी यहीँ अन्त्य गर्दछौँ। त्यसपछि यहाँले उठाउनुभएका धेरै प्रश्नहरूको जवाबलाई यो बालिका सम्मेलन गरिएको र यो अहिले पनि जवाब हुँदैन। तपाईँहरू सबै मिलेर काम गर्यो भने मात्रै यसको जवाब हुन्छ। तपाईँहरू उठाउनुभएको प्रश्न एकदमै महत्त्वपूर्ण छ, यही प्रश्नमा हामी छलफल गरिरहेका छौँ र आजको यो सम्मेलन यसको जवाब जस्तो मलाई लागेन। हामी यो प्यानल डिस्कसनलाई अन्त्य भएको घोषणा गर्दछौँ। धन्यवाद। पहिलो कुरा भाइ बहिनीहरू सुन्नुहोस्, तपाईँहरूलाई स्कुलबाट ल्याएर राष्ट्रिय कार्यक्रम हुँदैछ। तपाईँहरू राष्ट्रिय कार्यक्रममा आउनु भएको छ 2016मा, 2011 यस्ता राष्ट्रिय कार्यक्रम कति हुँदैछन् लड्या हो र तपाईँहरू जस्तो छोरी चेलीहरूका लागि लड्या हो। हामी हाम्रो आवाजलाई बुझ्नुहोस्।